नमस्ते, म बिनिता तामाङ मिस एसएलसी क्वीन 2017 सिजन 3 को कन्टेस्टेन्ट नम्बर 1 र म न्यूरोड 8 पोखरामा बस्छु। म 15 वर्षकी भएकी छु। मैले आफ्नो एसएलसी एक्जामिनेसन जनप्रिय उच्च माध्यमिक विद्यालयबाट दिएको हो। मेरो रुचि नृत्य र मोडलिङमा नै रहेको छ र मेरो लक्ष्य भनेको एउटा सफल मोडल र एउटा मेकअप आर्टिस्ट बन्नु हो। धन्यवाद। एच के क्लारा मिस एसएलसी क्वीन 2017 सीजन 3।